यो हामीले गत वैशाख 16 गतेदेखि यो कोभिडको कारणले जुन नेपाल सरकारले निषेधाज्ञा जारी गर्यो त्यो कारणले गर्दाखेरि अब यातायात कार्यालयहरूमा यो लिखित र ट्रायलको जाँच नहुँदा नभएको कारणले गर्दाखेरि हामीले अनलाइन एप्लिकेसन गर्ने अनलाइन आवेदन गर्ने कुरा पनि बन्द गऱ्यौँ र यो वैशाखपछि अहिले हामीले अस्ति चाहिँ नि यो कार्तिक 8 गतेदेखि हामीले अनलाइन आवेदन खोलेका छौँ र यो 8-9 गते त यो राम्ररी नै चल्यो तर अत्यधिक चाहिँ नि धेरैजनाको एकैचोटि चाहिँ ऊ भएको हुनाले अलिकति हाम्रो सर्भरमा समस्या आयो। यो 9-10 लाख मान्छेहरूले एकैचोटि एक सेकेन्डमा 9 लाख जति मान्छेहरूले एकैचोटि एक्सेस गरेको हुनाले त्यसमा चाहिँ अलिकति समस्या आयो र त्यो समस्याले गर्दाखेरि सर्भरमा अलिकति समस्या आयो। त्यो समस्यालाई समाधान गर्नको लागि अब हिजो र आज चाहिँ खासमा चाहिँ हाम्रो त्यो 8 क्याटेगोरी र सर्भरै चाहिँ चलेको अवस्था छैन अहिलेसम्म। तर हाम्रो प्राविधिक साथीहरूले यसलाई चाहिँ जतिसक्दो छिटो यसलाई मर्मत सम्भार गरेर यसको चाहिँ डेन्टिङ पेन्टिङ के हो त्यो सबै गरेर यसलाई फेरि चाहिँ सुचारू गर्नलाई प्रयास गरिरहनु भएको छ र हामीले आशा गरौँ यो चाहिँ जुन आम चाहिँ सेवाग्राही हुनुहुन्छ उहाँहरूको शुभेच्छाले र हाम्रो चाहिँ मेहनतले यो चाहिँ सकेसम्म यथाशीघ्र सुचारू हुनेछ र सेवाग्राहीहरूले विगतदेखि चाहिँ नि यो विगत वैशाख 16 गतेदेखि यो बन्द भएर यो अनलाइन आवेदन गर्न नपाउनुभएका सेवाग्राहीहरू सबैले आवेदन गर्न पाउनुहुनेछ। अब अहिलेलाई हामीले त्यही विश्वास गरौँ।